प्रेमका तरङ्गहरू धड्किरहेको हृदयको लहर सँगसँगै मायाको सुवास बाँड्न हतारिँदै लेखेको छु म स्वयं प्रेम पत्र अटुट मायाको। लेखेको छु म स्वयं प्रेम पत्र अटुट मायाको। अक्षरको थुप्रो अथवा साधारण दस्तावेज ठानेर अजम्बरी प्रेमको कोसेलियो आत्माको गहिराईबाट बुट्टिएको अमर भावलाई गुलाबी होठका सिम्फनीहरूमा नअल्झाई पैजको तापमा पग्लिएका तन मनका कथनसित शान्त तर गहिरो निशब्द तर चञ्चल प्रेमको पवित्र अनुराग बगेको छ म भित्र। हो तिमीले बिर्स्यौ मेरो उपासना, अप्सरा र उर्वशीका छायामा हरायौ। आवेगका हिमजुलीको न्यानो चुचुरोबाट ओह्रालो झरेपछि फेरि चेतनाको निद्राबाट बिउजिनेछौ। झरेर गएपछि बेली र चमेलीका पातहरू तिम्रो सम्झनामा उभिएको पाउनेछौ। रातो गुलाबको फुल चाहिँ प्रेमको एउटा बिम्ब बनेर तिम्रो आँखामा, त्यही बिम्बलाई शब्दको क्यानभासमा कोर्दैछु। आज लेख्दैछु प्रेम पत्र।